साथीहरु वेलकम टु माय च्यानल है आज पनि फेरि म मेरो नयाँ भिडियोमा तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु आज चाहिँ म चाहिँ तपाईहरुसित चाहिँ माछा र बटर राइस सित मुकबाङ देखाउँदैछु है क्यामेरा मिलाउनु पर्यो अलिकति क्यामेरा मिलाउनु पर्यो लो साथीहरु क्यामेरा हल्लियो त्यसको लागि नेभर माइन्ड है हेर्नुहोस् यो चाहिँ मिक्स दाल यो चाहिँ काँक्रा र तिते करेलाको अचार है अहिले चाहिँ रातिको 9 बजे लागेको छ बल्ल म खाना खान लागेको र यो चाहिँ माछा फ्राई हो है यो चाहिँ मलाई आमाले पठाइदिनु भयो राम बजारबाट क्यामेरामा चाहिँ अलिकति देखिएन हो साथीहरू अझै क्यामेरा मिलाउनु पर्ने भयो हो क्या नि होला है साथीहरू अलिकति क्यामेरा मिलाउँछु हल्लिनु भयो गाह्रो नमान्नुहोस् ल ल ठिक छ है साथीहरू क्यामेरा हल्लियो गाह्रो नमान्नु होला है ल अब चाहिँ म सबभन्दा पहिला चाहिँ दाल र तिते करेला खाँदैछु है यो चाहिँ तिते करेला फ्राई हेर्नु है तिते करेला फ्राई ओ मेरो भातमा त फेरि साथीहरू हेर्नुहोस् यहाँ अचार पनि छ नि है अचार मैले घरमा बनाएको भाप र खानीको साथीहरू खाएँ अहिले बिहान रातिको 9 बजी आएको छ यहाँ आज चाहिँ मङ्गलबार हो है खास म आज भात खान्न नि ल अब चाहिँ छोरी र म चाहिँ ब्रेड र दुध खाएर सुत्ने भनेको तर मेरो आमाले चाहिँ माछा पठाइदिनु भयो रहेछ त्यही भएर चाहिँ मैले माछा खाएको त्यही भएर आज मुकबाङ गरेको मलाई त फेरि टाउको साउको ध्यान धुन चपाएर खानु मन लाग्छ नि माछाको फेरि तपाईँहरूले खानुहुन्छ कि हुँदैन तर अहिले चाहिँ भात खाने टाइम चाहिँ ढिलो नै भएको है साथीहरू छोरीमा मात्रै भात घटिनु गएको थियो ब्रेड खानुको लागि अनि त्यसपछि माइतबाट माछा पठाइदियो फेरि दाल र भात पकाएँ अनि भातमा चाहिँ मजाले फेरि आज चाहिँ घिउ भात खानु मन भयो त्यही भएर फेरि घिउ भात पकाएँ र अब त्यही भएर अलिक ढिलो भयो साँझको खाना चाहिँ सक्भर 7 बजे खाएर चाहिँ 10 बजे सुत्ने भन्छ नि त है डाइजेस्ट गर्नु सजिलो हुन्छ भन्छ ढिलो भयो बारीको खुर्सानी हो यो खुर्सानी भर्खर भर्खर फल्ने बेला आउँदा डेन्जर पिरो थियो पानी धेरै परेर हो क्या खुर्सानीको पिरो पनि पखाल्दियो पानीले पिरो नै छैन त्यही भएर मैले यसो टोक्छु कि सधैँ त खानु मैले अचार दामी भएको छ साथीहरू यो चाहिँ माछाको टाउको यसको ज्यान जति चाहिँ सबै आफ्नो खाइदिएछ
कति रो चार वटा टाउको खाएँ मैले अनि उले चाहिँ मैले मन पर्छ भनेर फेरि टाउको राख्दै हो है माछा खाना चाहिँ मैले मेरो बाबाबाट सिकेको क्या करेला यस्तो फ्राई गरेर खायो भने दामी मिठो हुन्छ तर अब करेला नखाने छोरीको प्रेसर लो भयो नखाने भन्नाले करेला पनि सिद्धिन लगाइसिद्धि बारीमा किनेर चाहिँ नखाने मेरो साथीको बच्चाहरूले करेला खाँदै खान्न भन्छ है मेरो छोरीलाई पनि यस्तो फ्राई गरेर दियो भने कस्तो मजाले खान्छ करेला यस्तो सधैँ यस्तै हो फ्राई गरेर दिनु पर्ने होला खाना त अति मिठो भएछ हो साथीहरू मिक्स दाल अचार है आम्मा दिनभरि गराले जस्तो जो दिनु राति चाहिँ राजाले जस्तो खानु भन्ने उखान्छ नि बुढापाकाको तर अहिले त त्यो ठ्याक्कै उल्टो भएको छ साथीहरू के भन्नु नो काम सैतानका घर जस्तो भएको छ गेट खोलेर यसो बाहिर हेर होइन पुरुषले डन्डी हिर्काइदिइहाल्छ त्यो पोखराको अरू ठाउँमा त कति कडा छ साथीहरू थाहा छैन है तर यो हस्पिटल एरिया एकदम कडा छ डन्डी खाओ हो बाहिर निस्क्यो भने बिहान 5 बजे भएर 8 बजेसम्म बेलुका 5 बजे भएर 7 बजेसम्म 7:05 हुने बित्तिकै सिटी पुग्दै आउँछ पुलिसहरू गिटिटिटिटै यो बाटो कोरोना चाहिँ सुरु सुरुमा चाहिँ आउने बेलामा चाहिँ डर लाग्थ्यो साथी तर अहिले त कोरोना नि बिजनेस जस्तो लागिसक्यो जुत्ता पसलमा नि मास्कै बेचेछ तरकारी पसलमा नि मास्कै बेचेछ कपडा पसलमा नि मास्कै बेचेछ किराना पसल भने मास्कै बेचेछ मान्छेहरू हातमा मास्क लिएर बस्छ चोचोमा अस्ति बुढासित माइत गएको थियौँ मास्क लगाउनु बिर्सेछ मैले जहाँ त पुलिसले केही नै गरेँ नम्बरसिङमा आउने बेलामा त सिटी फुकिहाल्यो भने रोक्नु पऱ्यो खै तपाईँको मास्क भन्यो मेरो मास्क त बिर्सेछ भनेर भनिदिउँ मैले त अन्त तुरुन्त लगाउनुहोस् भनेको त्यहाँ त 3 जना व्यापारी आएको के जुत्ता पसलको व्यापारी कपडा पसलको तरकारी बेच्ने डोगोमा तरकारी बेच्ने मान्छे मास्क यहाँ छ यहाँ छ यहाँ छ 15 रुपियाँ 20 रुपियाँको के 25 रुपियाँको 2टा एउटाको 15 रुपियाँ भनेर ल्यायो भने ए ल हुन्छ जसको पनि दिनुहोस् एउटा ल भनेर एउटा यस्तो लगाएको त प्वाक चुटिएको कि त्यो मास्क त यसलाई के भन्नुहुन्छ साथीहरू तपाईँहरू
Business, I know the corona is business. मलाई एकदम भात थप्न इच्छा छ तर म थप्दिन भुल गएन हुन्छु यस्तो मिठो भएछ एक्लै बसेर खाँदा पनि यस्तो मिठो छोरीले खाएन माछा खायो तारो र माछा हट एन्ड पट अनि आइस टी खायो उसले बुढाको नाइट ड्युटी आफू एक्लै तपाईँहरूसित बोल्दै होइन युट्युबको साथीहरूसित बोल्दै ज्याम ज्याम सब खाए साथीहरू अलिक थप्न मन लाग्छ तर म थप्दिनँ दिउँसो हुने भए थप्थेँ है राति चाहिँ थप्दिनँ चट्ट मिक्स दालमा पनि साथीहरू लसुन ठ्याक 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 थिचेर यो भातमा नै घिउ राखेको भएर चाहिँ तेलमा झ्वाइँ गरेर है यस्तो मिठो भएछ माछा मैले खान सक्दिनँ होला साथीहरू है टाउको चारो खाएँ दुइटा ज्यान खाएँ यो भोलि खान्छ अनि रिङलाई बालेर भात खाएको भुसुमा पुरो उडेर आयो
एउटा माछा त हामी परे जस्तो छ सरी ल के गर्नु डगर आइहाल्यो है रोक्न मिलेन फेरि यसलाई चाहिँ नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला ल दामी आज खाना ए अँ साथीहरू अनि मलाई चाहिँ धेरै साथीहरूले चाहिँ पोक मुखबाङ गर्नु दिदी पोक मुखबाङ गर्नु भनेको छ है साथीहरू म चाहिँ पोक चाहिँ अबदेखि चाहिँ खाना स्टप गर्नु पर्ला जस्तो लाग्यो किनभने पोक खाने बित्तिकै मेरो चाहिँ पुरै बडीभरि एलर्जी हुन्छ पुरै चिलाउने आउँछ अस्ति पनि त्यो फुड हन्टको लागि चाहिँ पोक झिर पनि खाएको थिएँ नि त मैले 10-12 दिनसम्म चिलाएर घाउै घावा पेटैभरि घाउै घावा हामीले काटो धागे धागेको छ त्यो बङ्गुरको मासु खाएपछि चाहिँ मलाई झर्के पनि त्यस्तै हुन्छ त्यही भएर चाहिँ अब चाहिँ म खाँदिनँ होला साथीहरू गाह्रो नमान्नु होला है पोक चाहिँ म खाँदिनँ होला बरु अरूहरू चाहिँ म खाइहाल्छु है गोरु सोरु खान्छु गोरु खान्छु गोरुको मासु ल्याएर पख भएन है रेस्टुरेन्टतिर जाने बेलामा रेस्टुरेन्टतिर जाने बेलामा चाहिँ खाइन्छ कि गोरुको मासु कोरियन रेस्टुरेन्ट हाँक्नु जाने बेलामा चाहिँ खाइन्छ फेरि घरमा ल्याएर पकाउने कुरा धुनु गोरुको मासु त फ्रोजन पाउँछ यहाँ है भात बस्नुमा घरमा ल्याएर त पकाएको छैन अहिलेसम्म मैले बफ पनि घरभित्र चुलोमा पकाउँदिनँ बाहिर पकाउँछु नि त है अहिलेसम्म तपाईँहरूले मेरो भिडियो देख्नुपर्छ होला पेट त भरेको छैन ए पेट त भर्लेको छ तर यो मुख चाहिँ भर्लेको छैन अझै खाम खाम भएको छ तर म खाँदिनँ रातिको बेला है के भन्ने साथीहरू आजको छुटौँ अन्त हामी नेक्स्ट भिडियोमा भेट्छौँ है सायद राखौँ है नेक्स्ट भिडियोमा भेटेछौँ राखेको के काँक्रा माछा चाहिँ छोपि राखेको है राति कम्पोजिन हाउस भनेर ल साथीहरू मेरो खाना भयो तपाईँले पनि खाइसक्नु भयो होला कसैले खानु बसेन होला है कोही पकाउँदै हुनुहुन्छ होला कोही आफ्नो काम